नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भइरहेको छ होला है त। र त्यस्तै पढ्दा केही त्यस्ता समस्याहरू आयो भने मैले यहाँ माथि दिएको छु नम्बर 9849595895 भनेर लेखिदिएको छु हो। यो नम्बरमा तपाईँहरूले फोन गरेर नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ है त। पढ्ने अनि सोध्ने काम तपाईँको। त्यस्तै आज हामी यो विज्ञान भन्ने जुन विषय छ कक्षा 10मा रहेको, मेरो विज्ञान भन्ने होला अथवा अनिवार्य विज्ञान भनेर केही लेखेको होला, त्यो विज्ञान विषय आज हामी पढ्न जाँदैछौँ। र हामी पहिलो पाठको होइन पाठ बल थियो, जसलाई हामीले फोर्स भनिन्थ्यौँ होइन, फोर्स भनेर चिनिसकेका छौँ, यहाँ पनि लेखेका छौँ। त्यस्तै आज हामीले यो बल भन्ने पाठको होइन 3 मार्क्स र 4 मार्क्समा सोध्ने प्रश्नहरूको होइन हलहरू लिएर म तपाईँ सामु उपस्थित भइसकेको छु। त्यस्तो केही छैन होइन, केही हिसाबहरू छन् र त्यसको साथसाथै केही प्रमाणित गर्नुहोस् अर्थात् प्रुभ गर्नुहोस् भनी लेखिएको छ, यहीँ अगाडि छ सुरुमै। सजिलो छ है, सबैले पढौँ। र अब हामी सुरु गरौँ है त। यहाँ सुरुमै 1 नम्बरमा लेखेको रहेछ प्रमाणित गर्नुहोस् भनेको छ। प्रमाणित के गर्ने भनेको छ, F = G/m/d² भनेको छ है। अब हामीले के गर्नुपर्ने हुन्छ त, प्रुभ गर्नुपर्ने भयो। ल सबैजनाले लेख्नु होला है। ल मैले यहाँ सुरुमा केही चित्र लेखाएँ। ल हेरौँ, एउटा भकुण्डो बनाएँ। तपाईँहरूले पनि बनाउनु होला सँगसँगै, धेरै कुराहरू सिक्नुपर्छ हामीले। ल भन्यो, यसको के छ, M1 छ मास होइन पिण्ड, त्यसको यसको के छ M2 छ है त। M2 के छ, यसको पिण्ड छ। त्यस्तै यहाँको बिचदेखि केन्द्रदेखि होइन केन्द्रसम्मको दूरी कति छ, D छ भन्ने कुरा हामीलाई थाहा छ है त। केन्द्रदेखि केन्द्रसम्मको दूरी D छ। अब यसलाई लेख्नु पर्यो, लेखौँ। मानौँ कुनै दुई, अब लेख्नु पर्यो है त, हामी बनाएको चित्रको बारेमा लेख्नु पर्ने हुन्छ है त। कुनै दुईवटा वस्तुहरूको पिण्ड क्रमशः कति मान्यौँ हामीले, M1 र M2 मानेका छौँ है त। M1 र M2 छ। यदि ती दुई वस्तुहरू वस्तुहरू बीचको केन्द्रको दूरी कति छ त, D छ। वस्तुहरू बीचको दूरी अथवा केन्द्रको दूरी भनेर लेख्न सक्नुहुन्छ। D छ भने के हुन्छ त, न्युटनको हामीलाई थाहा छ, न्युटन दाजुले के दिनुभएको छ, ग्रेभिटेसनल फोर्स अथवा गुरुत्वाकर्षण बल भन्ने कुरा हामीले दिनुभएको छ हो। उहाँको सिद्धान्त अनुसार अथवा नियम अनुसार होइन, यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार भनेर लेखौँ है। नियम अनुसार भनेर लेखेँ। के हो त उहाँले दिएको नियम, हामीलाई थाहा छ के हो भन्नुहोस् त। गुरुत्वाकर्षण बल केमा भर पर्छ भनेका थियौँ, एउटा दूरीमा, दुईवटा पिण्डहरू बिचको केमा भन्नुहोस्, गुणनफलमा होइन। अब यही कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ है त। के लेख्ने, यही कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। ल अब सबैजनाले हामीले लेखौँ है त। ल हेर्नुहोस्, गुरुत्वाकर्षण बल भनेर लेखौँ। गुरुत्वाकर्षण बल जसलाई हामीले F ले जनाउँछौँ
के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु गुणनफल अफ पिण्डहरू भन्ने कुरा थाहा छ। यो इक्वेसन 1 भयो, समीकरण 1 के डी स्थिर भएको बेलामा है त, डी स्थिर भएमा भनेर यसरी लेख्नु पर्यो। त्यस्तै अर्को हामीलाई थाहा छ गुरुत्वाकर्षण बल केमा छ त, डी को इन्भर्सली स्क्वायरसँग के छ, यो 2 भयो समीकरण। यसमा किन याम1 र याम2 के भएको कारणले रे भाइ बहिनीहरू, स्थिर भएको कारणले, अचर भएको कारणले है, स्थिर भएमा भनेर लेखे ल, केही भएन। अब के छ हामी थाहा छ, यहाँ पनि एफ थाहा छ, यहाँ पनि एफ दिएको छ, एफको मानहरू। अब यो दुईवटा समीकरणलाई के गर्नु पर्यो, एक आपसमा जोड्नु पर्ने हुन्छ। अब लेखौँ है त, समीकरण 1 र 2 बाट, समीकरण केबाट 1 र 2 बाट जोड्दा के हुन्छ, जोड्दा एफ के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु याम1 याम2 बाई डी स्क्वायर हुन्छ। यहाँ गुणान हो, याम1 र याम2 को बिचमा मैले लेखेन। त्यस्तै अथवा भनेर लेख्न सक्नुहुन्छ, एफ इज इक्वल टु जी आयो नि। अब हेर्नुहोस् यहाँ स्थिरमान आइसक्यो है, गुरुत्वाकर्षण स्थिरमान आइसकेको छ है त। हेर्न तपाईँले सक्नुहुन्छ, यो ठुलो जीलाई के भन्छ तपाईँहरूलाई नाम थाहा छ, के भन्छ होला भन्नुहोस् त, गुरुत्वाकर्षण स्थिराङ्क अथवा अचर सङ्ख्या भनेर तपाईँलाई थाहा छ। यसको मान पनि तपाईँलाई थाहा छ 6.67 इन्टु 10⁻−11 हुन्छ भन्ने कुरा तपाईँले अगाडिको भिडियोहरूमा हेरिसक्नु भएको छ होला है त। ल अब लेख्नुहोस्, याम1 गुणन याम2 बाई कि डी स्क्वायर भनेर यसरी लेख्नु पर्यो होइन, जहाँ भनेर लेख्नु पर्यो। अब यो जी भनेको के हो भन्ने कुरा हामीले लेख्नुपर्छ। जहाँ जी भनेको के त गुरुत्वाकर्षण स्थिराङ्क हो हैन, कन्स्ट्यान्ट भनिन्छ नि, सुन्नुभएको होला। गुरुत्वाकर्षण के हो, स्थिराङ्क हो भनेर लेख्नु पर्यो है त। स्थिराङ्क हो जसको मान कति हो, जसको मान हेर्नुहोस् है 3 देखि 4 मार्क्स आउँछ है त। तपाईँले यति लेख्नुभयो भने 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर लेख्नु पर्ने हुन्छ। यति गरेपछि 3 देखि 4 मार्क्स तपाईँले पाउनुहुन्छ है त। ल हुन्छ भनेर तपाईँले यति लेख्नु पर्यो। तपाईँले 3 देखि हैन 3 मार्क्समा सोधेको छ भने 3 मार्क्स पाउनुहुन्छ, 4 मार्क्समा सोधेको छ भने 4 मार्क्स पाउनुहुन्छ है त। हो यस्तै अब हामीले के गर्नु पर्यो त, अब तपाईँलाई कहिले कसो सोध्न सक्छ, दुईवटा चिन्ह के गर्नु पर्यो, दुईवटा पिण्डहरूको चित्र गराउनु पर्यो। एउटाले यामले जनाउने, अर्कोलाई याम2ले जनाउने। त्यस्तै तिनीहरू दुई बिचको केन्द्र बिचको दूरीलाई डीले जनाउने। र हामीलाई थाहा छ गुरुत्वाकर्षण बलको हैन सिद्धान्त अनुसार हामीलाई थाहा छ के छ त, एफ इज डाइरेक्टली प्रोपोर्सनल टु गुणनफल अफ पिण्डहरू र इन्भर्सली प्रोपोर्सनल टु द के दूरीहरूको स्क्वायरसँग हैन, दूरीहरूको वर्गसँग के छ, इन्भर्सली प्रोपोर्सनल छ। र तीन दुईटाले एक आपसमा जोड्यौँ, जोडेर एउटा स्थिराङ्क आयो जसलाई हामीले के भन्छौँ, ठुलो जी भन्छौँ। र त्यो ठुलो जीलाई के भन्ने रहेछ त, गुरुत्वाकर्षण स्थिराङ्क भन्ने रहेछ। र जसको मान कति रहेछ त 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर रहेछ भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। तपाईँहरूले पनि सारिसक्नुभयो होला बुझेर है, बुझेर मात्र बुझेर। ल अब त्यस्तै अब हामी अर्को प्रश्नमा गइसकेका छौँ। हेर्नुहोस् यहाँ के लेखेको छ, ढिला गर्नु हुँदैन है त, पढ्ने काम छिटो सक्नुपर्छ। हेर्नुहोस् यहाँ लेखेको छ, के भनेको रहेछ भाइ बहिनीहरू भन्नुहोस् त। हो यहाँ भनेको रहेछ कुनै दुई वस्तुहरूको हैन, वस्तुहरूमध्ये एउटा पिण्ड 2 गुणा बढाएर ती दुई वस्तुहरू बिचको दूरी दोब्बर गर्दा हैन गुरुत्वाकर्षण बल कति होला भनेको छ हैन। के भनेको छ, पहिला के भनेको छ यहाँ हेर्नुहोस्, यहाँ दुईवटा क्वेसन छ। कुनै दुई वस्तुहरूमध्ये हैन,
पहिला दुईवटा वस्तुहरू थिए, त्यो दुईवटा वस्तुहरू हुँदाखेरि एउटा गुरुत्वाकर्षण थियो हैन। मानौँ यहाँ छ ल, यहाँ र यहाँ बलहरू भयो, यहाँ यसको पिण्ड याम1 छ, यसको पिण्ड याम2 छ हैन, अथवा याम छ। ल दुईवटा वस्तुहरूको पिण्ड के छ, बराबरी छ है। अहिलेको सुरुको केसमा बराबरी छ र उनीहरूको के छ त, केन्द्रबीचको दूरी कति छ, डी छ भने अब यहाँ के हुन्छ ल अब लेखौँ है त। हामीलाई थाहा छ, के थाहा छ भन्ने कुरा अब हामीले लेख्नु पर्यो है त। के थाहा छ, यो ग्रेभिटेसनल अथवा गुरुत्वाकर्षण बलको फर्मुला के हो तपाईँलाई थाहा छ हो, यो बन्यो के हो, Gm1 अथवा m2 भनेर लेख्न सक्नुहुन्छ। m1 m2 बाई के हुन्छ, डी स्क्वायर हुन्छ भन्ने कुरा थाहा छ। कसले दिएको, न्युटन दाजुले दिनुभएको हो हैन। न्युटनको नियम अनुसार भनेर लेख्न सक्नुहुन्छ। नियम अनुसार भनेर ल, नियम अनुसार हैन। त्यस्तै अब प्रश्नले के भनेको छ, ती दुई वस्तुहरू मध्ये एउटाको पिण्ड 2 गुणा बढाई तिनीहरूको दूरी के गरेको, दोब्बर गर्दाखेरि भनेको है त। अब यहाँ लेख्नु पर्यो प्रश्न अनुसार, प्रश्नले के भनेको छ त, ती दुई, यहाँ माथिको लेख्नु पर्यो है त, प्रश्नमै लेखेको छ। ती दुई वस्तुहरू मध्ये यही लेखेको छ, ती दुई वस्तुहरू मध्ये एउटाको पिण्ड 2 दोब्बर अथवा 2 गुणा बढाएर कहिले कस्तो दोब्बर भन्न सक्छ, कहिले कस्तो तेब्बर भन्न सक्छ। त्यो भने 2 गुणा 3 गुणा भनेको है त, बढाएर ती दुई अथवा बढाएर अथवा बढाई भनेर लेखौँ, अझै सजिलो तरिकाले लेख्नुपर्छ हामीले। बढाई तिनीहरू बिचको दूरी दोब्बर गर्दा, दूरी दोब्बर गर्दा के हुन्छ त हेर्नुहोस् ल। एउटाको मास अलि ठुलो गराउँ, एउटाको पिण्ड बढाएँ मैले हैन, 2 गुणाले एउटाको पिण्ड जत्राको तत्रै छ। त्यस्तै यिन दुईटाको दूरी अगाडि सुरुमा माथिको चित्रमा डी थियो भनेपछि यहाँ के भयो त, दोब्बर भनेको छ नि, बढाई बिचको दूरी दोब्बर गर्दा भनेपछि 2d गराएँ हैन। यसको 2m छ, यसको m छ है। अब के हुने रहेछ त हामीलाई थाहा छ, f को हामीलाई मान हैन, फर्मुला हामीलाई थाहा छ के हो, g हो। यो m1 को ठाउँमा हामीले के राख्नु पर्यो, 2m राख्नु पर्यो हैन, यो m1 पिण्डको ठाउँमा। त्यस्तै m2 को ठाउँमा m राख्ने। त्यस्तै तल अब d को ठाउँमा के हुन्छ त, 2d स्क्वायर हुन्छ है त। अब यसलाई गरौँ हैन, 2 यता आयो, gm भयो माथिको जस्तै, तल के आयो, 4d स्क्वायर आयो। 2 ले 4 लाई 2 गुणा काट्छ हैन, के भयो 1/2 gm बाई डी स्क्वायर भयो। यो भनेको हामीलाई थाहा छ, यो gm बाई डी स्क्वायर भनेको के हो, f हो, हामीलाई माथि नै थाहा छ 1/2 f भयो। अनि अब हामीलाई के थाहा भयो त, यसकारण के हुने रहेछ त, कुनै दुई वस्तुहरू हैन मध्ये एउटाको पिण्ड 2 गुणा बढाएर र ती दुई वस्तुहरू बिचको दूरी दोब्बर गर्दा के हुने रहेछ त, गुरुत्वाकर्षण बल आधा हुने रहेछ हैन, घट्ने रहेछ, ठ्याक्कै आधा हुने रहेछ भन्ने निष्कर्ष हामीले थाहा पाइसकेका छौँ। अब त्यही कुरालाई हामीले लेख्नेछौँ है त। हेर्नुहोस् अब लेख्नुहोस्, प्रश्नमा लेखेको कुरा लेख्नुहोस्, यहाँ माथिको यहाँ अनुसारको यहाँसम्म लेख्नुहोस्। दोब्बर गर्दा के हुन्छ त, गुरुत्वाकर्षण के हुन्छ, गुरुत्वाकर्षण बल के हुने रहेछ, आधाले घट्छ अथवा आधा हुन्छ भनेर लेख्नु पर्यो है त। ल कति सजिलो छ हेर्नुहोस्, यो सोधिरहेछन् है, यहाँ मैले बनाइरहेका हैन, तपाईँलाई दिइरहेका प्रश्नहरू 2-3 चोटि सोधिरहेका प्रश्न हुन्। एकदम ध्यान दिएर पढ्नु होला। हेर्नुहोस् हामीले दुईवटा
गरिसकेका छौँ। अब हामी अर्कोमा गइसक्यौँ, चन्द्रमाको पिण्ड र अर्धव्यासको कुरामा हेर्नुहोस्। ल सबैजनाले प्रश्न पढ्नुहोस् है त। के भनेको छ यहाँ, चन्द्रमाको पिण्ड र अर्धव्यास क्रमशः दिएको छ है त। अब के दिएको छ लेख्नु पर्ने हुन्छ है। र अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्म हामीले प्रुफहरू गर्न सिक्यौँ होइन, प्रुफ सिक्यौँ, यो सिक्यौँ। अब हामीले यो गणितीय समस्याहरू गर्दाखेरि ध्यान राख्नुपर्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। के कुरामा ध्यान राखेपछि मात्र हामीले हिसाबहरू गर्न सक्छौँ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै सबैभन्दा पहिला हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। यदि काम तपाईँले गर्नुभयो भने होइन, चारवटा कुराहरू छन्, यी चारवटा कुरा तपाईँले पालना गर्नुभयो भने तपाईँले सबै प्रश्नको हल गर्न सक्नुहुन्छ है। त्यो विज्ञानसँग सम्बन्धित सबै प्रश्नहरू तपाईँले हल गर्न सक्नुहुन्छ। त्यस्तै 1 नम्बरमा के गर्नु पर्यो त, सबैभन्दा पहिले दिएको प्रश्नका होइन प्रश्न अथवा समस्याहरू के गर्नु पर्यो त, ध्यान दिएर पढ्नु पर्यो होइन। प्रश्नलाई राम्रोसँग ट्याक लगाएर ध्यान दिएर पढ्ने र पत्ता लगाउने कुराहरू हामीले लेख्नु पर्ने हुन्छ। के कुरा पत्ता लगाउने हो भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै यहाँ दिएका भौतिक परिमाणहरूको एकाइ एसआई युनिटमा होइन, एसआई प्रणाली अनुसार हामीले छ छैन भनेर हेर्ने। यदि छैन भने के गर्ने, एसआई प्रणालीमा परिवर्तन गर्नै पर्छ है त, गर्नुपर्ने हुन्छ। त्यस्तै सोधेका प्रश्नका लागि उपयुक्त सूत्रको छनौट गर्नु पर्यो र उक्त सूत्रको के गर्नु पर्यो, आधारमा समस्याको समाधान गर्नुपर्छ है। त्यस्तै उत्तरको अन्त्यमा के लेख्नु पर्यो, एकाइ लेख्न छुटाउनु भएन, एकाइ लेख्नै पर्छ भन्ने कुराहरू थाहा पाउनु पर्ने हुन्छ। ल अब सुरु गरौँ है त। त्यस्तै यहाँ तपाईँलाई सोधेको छ 3 नम्बरमा चन्द्रमाको पिण्ड र अर्धव्यास हेर्नु सबै लेखौँ। के दिएको छ ल, दिइएको भनेर मैले लेखेँ, प्रश्न पढ्दै म लेखिदिन्छु। चन्द्रमाको पिण्ड दिएको छ, कति दिएको छ भन्नुहोस्। चन्द्रमाको पिण्ड जसलाई मैले याम भनेर माने ल। त्यस्तै पिण्ड कति दिएको छ, 7.2 × 10⁻22 किलोग्राम दिएको छ है त। त्यस्तै अर्धव्यास कति दिएको छ भन्नुहोस्। अर्धव्यासलाई हामीले केले जनाउँछौँ, आरले जनाउँछौँ। कति दिएको छ अरे, 1.7 × 10⁻6 मिटरमा दिएको छ। हेर्नुहोस् दुईवटा के छ एकाइहरू एसआई प्रणालीमा छन् है त। त्यस्तै हामीलाई के सोधेको छन् भने चन्द्रमाको गुरुत्व प्रवेग कति होला भनेको छ। अब गुरुत्व प्रवेग हामीले थाहा पाउनु पर्ने हुन्छ, निकाल्नु पर्ने रहेछ। त्यो भनेको के हो, जीको मान होइन, सानो जीको मान पत्ता लगा भनेको है त। ल अब लेख्नुहोस्, गुरुत्व अझै यहाँ माथि लेखौँ, गुरुत्व प्रवेग जसले हामीले केले जनाउँछौँ, सानो जीले जनाउँछौँ। वाट प्रश्न तपाईँलाई सोधेको छ। त्यस्तै अब अनि यहाँ के भनेको छ अरू कति होला, त्यस्तै 800 केजी पिण्ड भएको। पहिला अब हामीले जीको मान निकाल्नु पर्यो है। अब जीको मान निकाल्नु सुरुसम्म, अनि त्यसपछि फेरि हामी प्रश्नमा जानेछौँ है। त्यस्तै छ सूत्रअनुसार हामीलाई थाहा, सूत्र लेख्नु पर्यो, सूत्र अनुसार भनेर होइन। सूत्र अनुसार जी भनेको के हामीलाई थाहा छ, gm/r² हो होइन। अब यो गुरुत्व आकर्षण होइन, स्थिर सङ्ख्या कति हो तपाईँलाई थाहा छ, त्यसको मान लेखिहाल्नुहोस्। कति हो, 6.67 × 10⁻11 हो, ठिक छ। त्यस्तै यो पिण्डको, चन्द्रमाको पिण्ड याम भनेको चन्द्रमाको पिण्ड कति दिएको छ, 7.2 × 10⁻22 दिएको छ। त्यस्तै आरको मान कति दिएको छ, 1.7 × 10⁻6 दिएको छ। यसको स्क्वायर गर्ने होइन, वर्ग निकाल्नु पर्ने हुन्छ। अनि यो जीको मान त हामीले थाहा छैन, यो जीको मान कति हो, 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हो। यो कुरा तपाईँले भुल्नु भएन है त, पहिलेदेखि भनिसकेको छु। यी कुराहरू हामीले भुल्नै हुँदैन है। यिनी कुराहरू भुल्नुभयो सम्झिनुहोस् कि मैले अब हिसाब गर्न सक्दिनँ। यस्ता मानहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। ल अब हेरौँ है। अब के गर्नु पर्यो, मान त हामीले राखिसक्यौँ। अब के कस्तो आउँछ त उत्तर हेरौँ। ल हेर्नुहोस्, अब हामीले यो बुझ्नुपर्ने हुन्छ। अब 6.67 × 10⁻11 गुणा 7.2 10⁻22 त्यस्तै 1.7 को कति हुन्छ गर्नुहोस्, वर्ग गर्नुहोस्।
2.89 हुन्छ। त्यस्तै 10 यो 6 दुना के हुन्छ 12 हुन्छ हैन। तपाईले पढ्नु भइसकेको छ गणितमा। सम बुझ्नु भयो नि हैन। 1.7 को हामीले वर्ग गर्दा कति आयो त मान 2.89 आयो। त्यस्तै यहाँ पावरहरु हेर्नुहोस् 6 र 2 छ, यो के हुन्छ जस्तै तपाईं गणितमा पढ्नु भएको छ a को पावर हैन। अब x को पावर a को पावर पनि b भयो भने के हुन्छ x को पावर a गुणा b हुन्छ हैन। त्यस्तै 6 × 2 भनेको 12 हो। यस्ता कुराहरु तपाईले जानिसक्नु भएको छ है त, सामान्य कुराहरु हुन् है। ल अब जस्तै अझै हामीले सजिलो गरौँ, तपाईले डाइरेक्ट यसलाई नै सिधै क्याल्कुलेटरमा दाब्न सक्नुहुनेछ हैन। र क्याल्कुलेटरमा दाब्दाखेरि अलि गाह्रो हुन्छ भनेर यसलाई अब म सिकाउँछु। जस्तै 6.67 गुणन 7.2 अब हामीले गरौँ है त। अब के छ त यिनीहरुको पावरहरु एउटै छ। अब यिनीहरुलाई तलमाथि लगाउँ है। ल हेर्नुस्, त्यस्तै इन्टु 10 को पावर -11 छ, इन्टु 10 को पावर 22 छ। त्यस्तै तलबाट के गयो त माथि 10 को पावर यो 12 जाँदाखेरि के हुन्छ -12 हुन्छ है त। 10 को पावर -12 भागा के भयो 2.89 भयो। अब यसरी हल गर्दा कति हुन्छ, अब 12 र 11 जोड्दाखेरि कति हुन्छ भन्नुस् त 23 हुन्छ। माइनसमा हुने भयो हैन, पोइन्ट अझै घट्छ। यसरी हल गर्दाखेरि हाम्रो के भयो त हाम्रो उत्तर कति आउँछ, हल हान्नुहोस् क्याल्कुलेटरमा हान्नुहोस् 1.66 मिटर पर सेकेन्ड स्क्वायर आउँछ है त। यो हाम्रो के को भ्यालु आएको, के को मान आएको, गुरुत्व प्रवेगको मान आएको है त। यहाँसम्म ठिक छ, यहाँसम्म हामीले गरेको ठिक छ। अझै हामी प्रश्नमा जाउँ। प्रश्नमा के सोधेको छ अझै हेर्नुस् त, 800 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति होला भनेको छ। हेर्नुस् 800 केजी पिण्ड छ रे हैन, यामको मान हामीले दिइसक्यो 800 हैन। त्यस्तै हामीले चन्द्रमाको गुरुत्व प्रवेग हामीले थाहा पाइसक्यौं कति छ 1.66 रहेछ हैन। हामीले पढ्दाखेरि 1.67 भनेर पढेका थियौं, अथवा तपाईले 66 पनि लेख्न सक्नुहुन्छ है त, अथवा 6 भनेर पनि लेख्न सक्नुहुन्छ। 1.6 1.62 अब तपाईले लेख्दाखेरि 1.6 भनेर मान्नु होला है, सजिलो हुन्छ। पोइन्ट पछाडी धेरै अंकहरु भयो भने अलि गाह्रो हुँदै जान्छ हिसाब। क्याल्कुलेटर हान्न अलि ढिलो हुन्छ हैन। हामीले त छिटो छरितो एकदम राम्रो बेस्ट उत्तर दिनु पर्यो नि त हैन, उत्कृष्ट उत्तर हामीले निकाल्नु पर्ने हुन्छ है। त्यस्तै अब यहाँ हामीले सोधेको छ तौल कति हो भनेर। अब तौलको हामीलाई सूत्र थाहा छ, के हो तौलको सूत्र W = mg भनेर थाहा छ नि। गुरुत्व प्रवेगलाई यदि हामीले पिण्डले गुणन गर्यो भने के आउँछ त कुनै पनि वस्तुको तौल आउँछ भन्ने कुरा हामीलाई थाहा छ। ल अब हेरौँ, अब भनेर मैले यहाँ लेखेँ है त। अब अर्को प्रश्नलाई अब भनेर लेख्नु पर्यो, अब तब भन्ने कुराहरु यिनीहरु थाहा छ हैन। मानिसको पिण्ड कति छ 800 छ, मानिसको पिण्ड कति छ 800 छ है त। जसले हामीले स्मल या हामीले सानो या हामीले जनायौं 800 छ है, कति छ 800 भनेर दिएको छ, 800 छ। ल 800 यत्रो धेरै नगरौँ, 80 नै गरौँ हैन, हामीलाई बुझ्नु छ। ल 80 भनेर मैले यहाँ लेखेँ है। ल कति छ 80 केजी भनेर लेखेँ। ल केजी किलोग्राम तपाईलाई थाहा छ। त्यस्तै चन्द्रमाको गुरुत्व प्रवेग कति छ भर्खर निकाल्नु भयो। चन्द्रमाको गुरुत्व प्रवेग भर्खरै निकालेका छौं। कति छ यहाँ माथि हेर्नुस्, पहिलो लागेको हो 1.66 मिटर पर सेकेन्ड स्क्वायर छ, लेख्नुहोस्। त्यस्तै चन्द्रमामा उक्त मानिसको तौल कति हुन्छ त, चन्द्रमामा उक्त मानिसको तौल भनेर लेखौँ है त। तौल जसले हामीले W ले जनाउँछौं, कति हो भनेर निकाल भनेको छ, अब निकालौँ है त। सूत्र अनुसार हामीले थाहा छ, लेख्नुहोस् सूत्र अनुसार केही पनि छैन है त। हामीलाई सूत्र थाहा पाएपछि सबै कुरा सकिन्छ। हेर्नुस् तौललाई W ले जनाउँछौं, m गुणन g हो। अब मास कति छ हेर्नुस् त, पिण्डलाई मास भनिन्छ है अंग्रेजीमा। पिण्ड कति छ, पिण्डलाई m ले जनाएका छौं, कति छ 80 छ हैन। त्यस्तै गुरुत्व प्रवेग कति छ, g को मान 1.66 छ। ल अब क्याल्कुलेटर हान्नुहोस्, तपाईको उत्तर कति आउँछ 132 कति आउँछ 8 न्युटन हाम्रो के भयो। र हामीले थाहा हुनु पर्यो है त यिनीहरुको एकाइ के हो, यो एकाइ पनि थाहा हुनु पर्छ। एकाइ बिग्रियो भने फेरि तपाईले अंक अथवा तपाईले मार्क्स पुरा पाउनु हुँदैन है त, कम दिन्छ। जस्तै 4 मार्क्समा यो प्रश्न तपाईलाई सोध्यो रे मानौ हैन, सोध्दाखेरि तपाईले के गर्नु भयो त
एकाइहरू लेख्नु भएन भने कति दिन्छ 2 मात्र दिन्छ है त। मैले त हिसाब गरेर आएको छु हैन, राम्रै गरेको छु, उत्तरहरू साथीहरूलाई सोद्धाखेरि त मिलेको छ। तर एकाइ बिग्रेको भए के हुन्छ, तपाईँले सोचेको अनुमान गरेको अङ्कभन्दा कम अङ्क प्राप्त हुन्छ है त। त्यसैले हामीले लेख्नुपर्ने हुन्छ र अझ तल निष्कर्षमा पनि हामीले लेख्नुपर्ने हुन्छ है। तपाईँले भिडियोलाई रोक्दै रोक्दै लेख्नु होला। त्यस्तै चन्द्रमामा, सबैजना लेख्नुहोस्, चन्द्रमामा उक्त मानिसको तौल कति हुने रहेछ त भाइ बहिनीहरू? कति हुने रहेछ? 132.8 न्युटन हुने रहेछ, हुन्छ भनेर यसरी लेख्नुपर्ने हुन्छ। यति गऱ्यौँ भने हाम्रो 4 अङ्क प्राप्त हुन्छ है त। यो प्रश्न तपाईँलाई 3 चोटि सोधेको छ। हेर्नुहोस्, चन्द्रमाको पिण्ड र अर्धव्यास क्रमशः दिएको छ हैन। हामीलाई के भनेको छ? चन्द्रमाको गुरुत्व प्रवेग निकाल भनेको छ। हामीले सूत्र लगायौँ, के लगायौँ? G = gm/r²। यो थाहा हुनु पर्यो र ठुलो जी को मान हामीलाई थाहा हुनु पर्यो, स्थिर सङ्ख्याको मान हैन। त्यस्तै हामीलाई तौलको पनि के थाहा हुनु पर्यो त भाइ बहिनीहरू? भन्नुहोस्, तौलको के थाहा पाउनु पर्यो? सूत्र थाहा पाउनु पर्यो, लेख्नु पर्यो र एकाइ लेख्न भुल्नु भएन। ल यति गर्नुभयो भने तपाईँले गर्न सक्नुहुनेछ। त्यस्तै अर्को छ 4 नम्बरको प्रश्न। हेर्नुहोस्, बृहस्पतिको पिण्ड यति छ अरे, कति छ? अब यहाँ लेखौँ है त, यहाँ दिएका कुराहरू लेखौँ अनि हामी सरल गर्दै गरौँ ल है त। ल यहाँ मैले यहाँदेखि लेखेँ। ल कति छ? ल 1 पाना रहेछ, यहीँदेखि लेखेँ। ल दिइएको भनेर लेखेँ है त। दिइएको हामीलाई के दिएको छ? बृहस्पतिको के दिएको छ? बृहस्पतिको यहाँ हेर्नुहोस्, अलिकति मिलेन। बृहस्पतिको हामीलाई के दिएको छ? पिण्ड दिएको छ। पिण्ड कति दिएको छ? हेर्नुहोस् यहाँ माथि बृहस्पति र सूर्यको पिण्ड दिएको छ है त। 2वटा वस्तु दिएको रहेछ है। के को पिण्ड दिएको रहेछ? बृहस्पतिको पिण्ड 1.9 × 10⁻30 केजी छ अरे। त्यस्तै सूर्यको पिण्ड 2 × 10⁻30 केजी छ। ती 2 पिण्डहरूको बिचको गुरुत्वाकर्षण बल यति छ भन्यो हैन। F को मान पनि दिएको छ भने ती 2 पिण्डहरू बिचको दूरी पत्ता लगाऊ भनेको छ। अब हामीले R अथवा D को मान पत्ता लगाउनु पर्ने हुन्छ है त। ल D को मान पत्ता लगाउनु पर्यो है। त्यस्तै बृहस्पतिको पिण्ड कति रहेछ? लेख्नुहोस्, 1.9 × 10⁻30 केजी दिएको छ हैन। दिएको कुराहरूलाई हामीले लेख्नु पर्ने हुन्छ, 6 भनेर लेख्नु पर्दैन। त्यस्तै अर्को के को दिएको छ भन्नुहोस् त? हो, सूर्यको दिएको छ है त। अब लेख्नुहोस्, सूर्यको पिण्ड कति दिएको छ? जसले हामीले m2 भनेर मैले माने। कति दिएको छ? 2 × 10⁻30 केजी दिएको छ। त्यस्तै हामीलाई के दिएको छ? गुरुत्वाकर्षण बल दिएको छ। यहाँनिर हेर्नुहोस्, बृहस्पतिको पिण्ड भयो, सूर्यको पिण्ड, त्यस्तै गुरुत्वाकर्षण बल यहाँ दिएको छ है। प्रश्नमा के दिएको छ यो पनि हामीले थाहा पाउनु पर्छ। गुरुत्वाकर्षण बल कति दिएको रहेछ? बल जसलाई हामीले F ले जनाउँछौँ। F लाई कति दिएको छ? F को मान 4.3 × 10⁻29 न्युटन दिएको छ है त। हैन, सबै एकाइ केमा छन्? SI प्रणालीमा छन् है त। त्यस्तै हामीलाई प्रश्नले के सोधेको छ? ती 2 बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। दूरी पत्ता लगा भनेको छ है त। अब लेखौँ, ती 2 बिचको दूरी भनेर लेख्नुहोस्। ती 2 बिचको दूरी जसलाई हामीले D भन्छौँ कति होला भनेर सोधेको छ। अब यसलाई चित्र बनाऊ है त। ल अब हामीले चित्र बनाएर हेरौँ। जस्तो यो के हो? सूर्य हो, ठुलो ह सूर्य हैन। बृहस्पति पनि ठुलो भएर हो, यहाँ छ, ठुलै छ यो पनि हैन। यिन दुईटाको केन्द्रबिचको दूरीलाई हामीले के ले जनाउँछौँ? D ले जनाउँछौँ। यो D को मान कति हो भनेको छ? यसलाई m1 भनेर मान्यौँ, यसलाई m2 भनेर मान्यौँ है त। अथवा m2 भनेर सूर्यलाई मान्यौँ ठुलो छ, m1 भनेर केलाई मान्यौँ? बृहस्पतिलाई मान्यौँ। अब हामीलाई थाहा छ सूत्र। सूत्र लेख्नुहोस्। सूत्र अनुसार हामीलाई थाहा छ, के थाहा छ त? F भनेको के हो? gm1 m2/d² हो। हामीलाई सूत्र थाहा छ, यही त हो नि सूत्र हैन।
के अरू सूत्र यही हो है सूत्र, गुरुत्वाकर्षण बलको सूत्र यही नै हो। त्यस्तै अब हामीलाई दिएको छ एफको मान दिएको छ हैन, एफको मान कति होला के थाहा छ, पक्कै पनि थाहा छ होला है त। नत्र यसलाई हामीले डी निकाल्नु पर्ने हो, डी स्क्वायर यता लगाउँ, जी m1 m2 बाई एफ भनेर लेखेँ हैन। त्यस्तै अब जीको मान त हामीलाई थाहा छ, जीको मान कति हो रे 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हो। यो कुरा त हामीले भुल्नै हुँदैन हैन। यी मानहरू यो कन्स्ट्यान्ट हैन, यो स्थिर मानहरू हामीले जान्नै पर्छ, सबैको मानहरू हामीले जान्नुपर्ने हुन्छ है त। ल अब सुरु गरौँ। और डी को स्क्वायर भयो, जी को मान हामीलाई थाहा छ 6.67 × 10⁻11। त्यस्तै m1 को मान कति दिएको छ, यहाँ माथि हेर्नुहोस् त बृहस्पति ग्रहको 1.9 र सूर्यको कति दिएको छ 2 दिएको छ है त। अब लेखौँ, मलाई थाहा छ मान 1.9 × 10⁻30 दिएको छ र त्यस्तै 2 × 10⁻30 दिएको छ र 3 2 बिचको गुरुत्वाकर्षण बलको मान कति दिएको छ हेर्नुहोस् त, यहाँ गुरुत्वाकर्षण बल F = 4.3 10⁻29 भनेको छ हैन। अब लेख्नु पर्ने हुन्छ, लेखौँ कति दिएको छ 4.3 × 10⁻29 दिएको छ हैन। ल अब हेरौँ, फेरि और अथवा अथवा भनेर लेख्न सक्नुहुन्छ तपाईहरुले हैन। डी स्क्वायर भनेको कति भयो त, हेरौँ अब यसलाई मिलाएर लेखौँ है त। 6.67 × 1.9 × 2 भागा 4.3 × 10⁻11 छ हैन। यो पावर के हुन्छ जोडिन्छ हामीलाई थाहा छ, +30 + 30 यो माइनस, यो तलको यो 29 माथि जाँदा के हुन्छ माइनस हुन्छ है त, प्लस माइनस हुन्छ है, तलबाट माथि जाँदाखेरि माइनस हुन्छ है। ल अब गर्नुहोस्, यो गर्दाखेरि कति आउँछ, डी स्क्वायर भनेको कति आयो त, कति आयो होला भन्नुहोस् त, हो कति आयो। अब यतिलाई गुणान गर्नुहोस्, पहिला यतिलाई गुणान गर्नुहोस् र 4.3 ले भाग गर्नुहोस्, कति आउँछ तपाईको उत्तर आउँछ 5.894 आउँछ है त। 5.894 गुणान, अब यो हेर्नुहोस्, अब यो इन्टु 10 को पावर कति आउँछ, यो सबलाई जोडेर घटाउनुहोस् त 40 भयो हैन। हेर्नुहोस् 11 मा 29 जोड्दा 40, 60 मा 40 घटाउँदा कति भयो 20 भयो है त। त्यति हाम्रो आउने रहेछ। त्यस्तै अब यो स्क्वायरलाई हटाउनु पर्यो हैन, यहाँको वर्गलाई हटाउँदा के हुन्छ, यहाँ वर्ग रुट आउँछ। 5.894 × 10⁻20 भनेको कति हो, ल क्यालकुलेटरमा हान्नुहोस् कति आयो, पक्कै पनि तपाईको उत्तर 2.427 × 10⁻10 मिटर आयो है त। दूरी केमा हुन्छ, मिटरमा हुन्छ है, हामीले मिटरमा लेख्नु पर्ने हुन्छ। अब निष्कर्ष लेख्नु पर्यो, ती दुई बीचको दूरी कति छ रे भन्नुहोस्, बीचको दूरी टी भनेको कति आयो 2.427 10⁻10 मिटर आयो हैन। किलोमिटर हैन, हामीलाई थाहा छ 1000 मिटर भनेको 1 किलोमिटर हो भनेपछि यसलाई किलोमिटरमा परिणत गर्नको लागि के गर्नु पर्यो, 10 मा 3 घटाउनु पर्यो हैन। 2.427 10⁻7 किलोमिटर भनेर पनि लेख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् के गरे हौ हामीले, नयाँ कुरा केही पनि गरे छैनौँ है त, सजिलो छ है। अब दिएको कुराहरू लेख्यौँ हैन, हामीले ती दुईवटा हैन बृहस्पति ग्रह र सूर्यको बीचको दूरी निकाल भनेको थियो, त्यही डी को मान हामीले निकाल्न खोजिरहेका छौँ र हामीलाई सूत्र थाहा छ, गुरुत्वाकर्षण बलको सूत्र के हो, जी m1 m2 बाई डी स्क्वायर हो हैन। आएर हामीले मानहरू राख्यौँ र डी को मान हामीले निकालिसकेका छौँ है त। यसरी हामीले लेख्नु पर्ने हुन्छ। यसरी लेख्नुभयो भने तपाईले 4 अङ्क प्राप्त गर्नुहुनेछ है त। ल भिडियोलाई रोकेर हेर्नु होला है, त्यस्तो गाह्रो केही छैन, सजिलो छ है त। त्यस्तै अब हामी प्रश्न नम्बर 5 मा गइसकेका छौँ। हेर्नुहोस् तपाईलाई सोधेको छ, पृथ्वीको पिण्ड दिएको छ 6 × 10⁻24 केजी दिएको छ र अर्धव्यास पनि दिएको छ 6380 किलोमिटर दिएको छ र
400 केजीको पिण्ड भएको वस्तु पृथ्वीको सतहमा छ भने पृथ्वी र सो पिण्ड बीच लाग्ने गुरुत्वाकर्षण बल कति होला भनेर सोधेको छ। अब यहाँ दिएका कुराहरू लेखौँ है त। ल दिएको भनेर लेख्नु पर्यो है त। अब अङ्ग्रेजीमा अब तपाईँले बढी पढ्नुहुन्छ भने के लेख्नुहुन्थ्यो त, दिएको ठाउँमा गिवन लेख्नुहुन्थ्यो है त। अब पृथ्वीको पिण्ड दिएको छ, हामीलाई थाहा छ पृथ्वीको पिण्ड कति दिएको छ, पिण्ड भन्नुहोस्, जसलाई हामीले याम भन्छौँ है त, कति दिएको छ, 6×10⁻24 केजी दिएको छ। त्यस्तै पृथ्वीको अर्धव्यास कति दिएको छ भन्नुहोस्, जसलाई हामीले आरले जनाउँछौँ, कति दिएको छ अरे, हेर्नुहोस् है, 6380 दिएको छ है। पृथ्वीको पिण्ड यति दिएको छ, अर्धव्यास यति दिएको छ, कति दिएको छ, 6380 किलोमिटर छ। अब हेर्नुहोस् है, हामीले एसआई प्रणालीमा लग्नु पर्यो। एसआई प्रणालीमा दूरीको के हुन्छ, एकाइ मिटर हुन्छ। अब गरौँ 6380, अब किलोमिटरलाई मिटरमा लग्दाखेरि 1000ले गुणान गर्ने, 1000 मिटर भयो है। यो कुरा तपाईँलाई थाहा छ। त्यस्तै हामीलाई के दिएको छ, अर्को वस्तुको पिण्ड दिएको छ है त। अर्को वस्तुको पिण्ड दिएको छ, पिण्ड कति दिएको छ, त्यसलाई हामीले सानो यामले जनाउँछौँ, 400 दिएको छ है त। 400 केजी पिण्ड भएको वस्तु पृथ्वीको सतहमा छ भनेको छ नि त। ल हेर्नुहोस् कति दिएको छ, 400 किलोग्राम दिएको छ है त। ल त्यस्तै हामीले के निकाल भनेको छ, गुरुत्वाकर्षण बल निकाल भनेको छ है त। के निकाल भनेको छ, गुरुत्वाकर्षण बल, जसलाई हामीले एफले जनाउँछौँ, एफ इजिकल टु वाट भनेर यहाँ दिएको छ। अब हामीलाई सूत्र थाहा छ हैन। ल सूत्र अनुसार के हुन्छ भन्नुहोस्, सूत्र के हो, एफको सूत्र के हो, एफ इजिकल टु जी एम बाई आर स्क्वायर हो। यो हामीलाई थाहा छ, एफ इजिकल टु जी एम बाई आर स्क्वायर। हेर्नुहोस् है, यदि दुईवटा वस्तुहरू दिएको छ, हेर्नुहोस् यहाँ डी आउँछ, कस्तो बेला डी आउँछ, कस्तो बेला एम आउँछ, के अरे आर आउँछ भन्ने कुरा थाहा हुनु पर्यो हैन। यदि अर्धव्यास दिएको छ भने आर आउँछ हैन। त्यस्तै अर्धव्यास दिएको छैन भने हैन, अथवा दूरी निकाल भन्यो भने हामीले के गर्नुपर्छ त, डी राख्नुपर्छ है त। यी कुराहरू हामीले बुझ्नु पर्ने हुन्छ है। ल अब हेरौँ है त, हामीले सूत्र लेखिसक्यौँ, एफ हामीलाई चाहिएको छ। ल एफको मान अलि निक्लिन्छ। अब जीको मान हामीलाई थाहा छ, 6.67 × 10⁻11 हैन। त्यस्तै यो याम, पृथ्वीको पिण्ड हामीले दिएको छ, 6×10⁻24 भनेको छ। ल 6×10⁻24 दिएको छ। त्यस्तै सानो यामको मान कति दिएको छ, 400 केजी दिएको छ, 400 दिएको छ, 400 लेखेँ मैले यहाँ। अब त्यस्तै हामीले के गर्नु पर्यो त, अब आरले भाग गर्नु पर्यो। अर्धव्यास हामीले कति दिएको छ, 6380 किलोमिटर दिएको छ, त्यसलाई हामीले मिटरमा परिणत गर्दाखेरि 1000ले गुणान गऱ्यौँ, यसको स्क्वायर गर्नु पर्यो। अब हेर्नुहोस् है के हुन्छ, 6.67 गुणान 400 भागा 6380 इन्टु 6380। किन 6380 दुईचोटि गुणान गरेको भन्नु होला, स्क्वायर छ यहाँ, वर्ग छ, वर्ग भएपछि दुईचोटि गुणान गर्नुपर्छ, थाहा छ। त्यस्तै 1000 को पावर भनेको के हो, 10 को पावर 6 आउँछ। त्यस्तै हामीले के थाहा छ, 10 को पावर -11 प्लस 24 थाहा छ। यो 6 माथि जाँदाखेरि फेरि माइनस हुन्छ। पहिला यो गर्दै गरौँ, कति भयो त, 16008 इन्टु 10 को पावर 13 आयो हैन, गुणान 10 को पावर -6। यो तलको 6 माथि जाँदाखेरि के भयो, -6 भयो। त्यस्तै 6380 गुणान गर्दाखेरि कति आयो, 40704400 आउँछ है त। क्यालकुलेटर हान्नुहोस् तपाईँले। अब यसलाई कति आउँछ भन्नुहोस्, 6.9327 गुणान 10 को पावर 3 आउँछ। यो भनेको के हो, यो केजीमा आएको है, केजीमा आएको कि केमा आएको ल भन्नुहोस्। यो अहिले आएको मान न्युटनमा आएको है त। अब यो 10 को पावर 3 ले गुणान गर्नुहोस्, यसलाई 3
32.7 न्युटन आयो है त। हाम्रो उत्तर कति आएछ त 3932.7 न्युटन के आएछ त गुरुत्वाकर्षण बल आयो। अब यसलाई लेख्नु पर्यो तल मिलाएर गुरुत्वाकर्षण बल हामीले कति निकाल्यौँ त F बराबर कति निकाल्यौँ 3932.7 न्युटन निकाल्यौँ। यो नै हाम्रो के हो उत्तर हो है त। यसरी हामीले गर्नुपर्छ। हेर्नुहोस् हामीलाई पृथ्वीको पिण्ड दिएको थियो हैन, पृथ्वीको अर्धव्यास दिएको थियो, अर्को वस्तु पृथ्वीमा रहेको वस्तुको पिण्ड दिएको थियो र हामीलाई के भनेको थियो त गुरुत्वाकर्षण बल कति हो भनेर निकाल भनेको थियो। हामीले सूत्र लगायौँ। F भनेको के हो Gmm/r² भन्ने सूत्र हामीलाई थाहा छ गुरुत्वाकर्षण बलको। त्यो राख्दाखेरि हाम्रो कति आयो बल गुरुत्वाकर्षण बल 3932.7 अथवा 3932.7 न्युटन हाम्रो उत्तर आइसकेको छ। यसरी तपाईँले गर्नुपर्ने हुन्छ। यसरी गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ त 4मा 4 अङ्क प्राप्त गर्न हुनेछ है त। दुई कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न छ हेर्नुहोस् 6 नम्बरको प्रश्न। करिबन हामीले 9-10 वटा प्रश्न गर्छौँ। त्यस्तै अब हामी 6 नम्बरको प्रश्नमा पुगिसकेका छौँ। यहाँ तपाईँले सोधेको छ पृथ्वीको अर्धव्यास 6.4 × 10⁻³ किलोमिटर छ। हेर्नुहोस् 3 किलोमिटर है, किलोमिटर छ। यसलाई अब एसआई प्रणालीमा हामीले परिणत गर्नुपर्ने हुन्छ। त्यस्तै सगरमाथाको उचाइ दिएको छ 8848 मिटर हो। त्यस्तै यदि पृथ्वीको सतहमा गुरुत्व परिवेगको मान 9.8 मिटर पर सेकेन्ड छ भने सगरमाथाको टुप्पामा गुरुत्व परिवेगको मान कति हुन्छ हैन भनेर सोधेको छ। हामीले अर्को जी निकाल्नु पर्यो। त्यस्तै 50 केजी पिण्ड भएको वस्तुको तौल सगरमाथाको टुप्पोमा कति हुन्छ भनेर फेरि अर्को प्रश्नले सोधेको छ। यो तपाईँलाई 2065 सालमा सोधेको प्रश्न हो र यस्तै यो प्रश्न 2063 सालमा पनि सोधेको थियो र त्यस्तै यो प्रश्न 2075 सालमा पनि सोधेको थियो है त। 3 चोटि सोधिसकेको छ है यो प्रश्न। ल अब लेखौँ दिइएको भनेर लेखौँ। के दिएको छ पृथ्वीको अर्धव्यास दिएको छ है त। ल अब लेख्नुहोस् पृथ्वीको अर्धव्यास कति दिएको छ। अर्धव्यासलाई हामीले केले जनाउँछौँ r ले जनाउँछौँ है। r भनेको कति छ हेर्नुहोस् 6.4 × 10⁻³ किलोमिटर भनेको छ। यसलाई मिटरमा परिणत गर्नुपर्ने हुन्छ। 6.4 × 10⁻6 लेखेँ है त। यसलाई फेरि हजारले गुणन गर्नु भने के हुन्छ 1000 × 1000 के हुन्छ 10⁻6 हो नि त। यही लेखेको है तपाईँलाई थाहा छ। यहाँ भनेको थियो पृथ्वीको अर्धव्यास यति यति छ भनेर त्यही लेखेको छौँ। त्यस्तै सगरमाथाको उचाइ पनि दिएको छ। अब लेखौँ सगरमाथाको उचाइलाई हामीले यचले जनाउँछौँ। कति दिएको छ 8848 मिटर दिएको छ। त्यस्तै पृथ्वीको सतहमा गुरुत्व परिवेगको मान कति दिएको छ। अब लेख्नु पर्ने हुन्छ पृथ्वीको हामीलाई थाहा हुनुपर्छ है यो मान पनि। सतहमा गुरुत्व प्रवेग भनेर लेख्नुहोस्। गुरुत्व प्रवेगको मान हामीले दिएको छ। मान कति दिएको छ जीको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ है त। त्यस्तै सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेगको मान कति हुन्छ भनेर सोधेको छ। अब लेखौँ सगरमाथाको यहाँ तपाईँलाई दिएको छ है। कहाँबाट लेख्नु 9.8 भन्नु होला। यहाँ लेखेको छ यी पृथ्वीको सतहमा रहेको। त्यसै सगरमाथाको टुप्पोमा गुरुत्व परिवेगको मान कति हुन्छ भनेको छ। अब यही हामीले निकाल्नु पर्यो है त। सुरुमा सगरमाथाको टुप्पोमा अथवा टुप्पोमा गुरुत्व प्रवेग निकाल्नु पर्यो त। प्रवेगको मान जीडीएस भनेर माने कति होला भनेर सोधेको छ यही कुरा। अब हामीलाई सूत्र थाहा छ है त। सूत्र अनुसार अब हामीले लेख्नुपर्ने हुन्छ है। सूत्र के हो थाहा छ जीडीएस को हो। जीडीएस भनेको के हो जी आर बाई
आर प्लस एचको के हुन्छ होल स्क्वायर हुन्छ है, त्यो स्क्वायर गर्नुपर्ने हुन्छ। कसरी भन्नु होला, यो यस्तो सर्फेस भयो है त, यो पृथ्वीको सतह भयो, यहाँ केन्द्रबिन्दु छ, यहाँदेखि यहाँसम्मको अर्धव्यास आर हो। त्यस्तै यहाँनिर सगरमाथा छ, सगरमाथाको उचाइ कति छ एच छ भनेपछि हामीले त यो बिन्दुमा हामीले के निकाल्दैछौँ त गुरुत्व प्रवेगको मान निकाल्दैछौँ है त। यहाँनिरको म अर्को कालोले दिएँ हो, यो बिन्दुमा हामीले निकाल्दैछौँ। अब यसको दूरिता बढ्यो, आर र एच बढ्यो हैन। अब यसलाई लेखौँ है त। अब जी ड्यास हामीलाई निकाल्नु छ, इजिकल टु गरौँ, जी को मान हामीले दिए 9.8, त्यस्तै आर को मान हामीले दिएको छ, कति दिएको छ आर को मान 6.4 × 10⁻6 मिटर। त्यस्तै आर को मान पनि 6.4 × 10⁻6 मिटर प्लस उचाइ कति दिएको छ, उचाइ हामीलाई दिएको छ 8848 दिएको छ। अब त्यही लेख्नुहोस् 8848 लेख्नुहोस्। यसको हामीले के गर्नु पर्यो, वर्ग गर्नु पर्यो हो कि घन गर्ने, वर्ग गर्ने है। हेर्नु होला, तपाईले यो सूत्र जान्नु पर्यो है त। हेर्नुहोस्, यदि तपाईलाई गुरुत्व प्रवेगको मान निकाल्न भन्यो कुनै सतहमा हैन भने तपाईले यो सूत्र प्रयोग गर्नुपर्ने हुन्छ, यो सूत्र तपाईले जान्नुपर्ने हुन्छ। ल अब हालौँ, कति आउँछ, ल 9.8 भयो। त्यस्तै अब यो गर्दाखेरि कति हुन्छ 6 4 1 2 3 4 5 6वटा 0 भयो हो कि 5वटा 0 हुन्छ, 1 2 3 4 5 हुन्छ, एउटा 0 लाई हटाउँ। त्यस्तै अब तल लेख्नुहोस् 6 4 1 2 3 4 5 प्लस 8848 को वर्ग। ल अब गर्दाखेरि 9.8 भाग गर्दाखेरि 0.998 हुन्छ, ठुलोले सानोले ठुलोलाई भाग गरेको छ। यो गर्दाखेरि हाम्रो मान कति आयो, यसरी गर्दाखेरि ल यसलाई गुणान गर्नुहोस्, गुणान गर्दा कति आयो त हाम्रो मान जम्मा 9.77 मिटर पर सेकेन्ड स्क्वायर आयो। हेर्नुहोस्, सतहमा 9.8 थियो, उचाइ बढ्दै गएर जाँदाखेरि के हुन्छ गुरुत्व प्रवेगको मान घट्दै जान्छ भनेर हामीले पढिसकेका छौँ हैन। तपाईले अगाडिको पाठमा पढिसक्नु भएको छ हैन। कति आयो त घटेर 9.77 मिटर पर सेकेन्ड स्क्वायर आयो। अब तसर्थ हामीले थाहा छ सगरमाथाको टुप्पोमा कति रहेछ त, सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेगको मान कति आयो, मान जी ड्यास कति आयो त 9.77 मिटर पर सेकेन्ड स्क्वायर आइसकेको छ। त्यस्तै हामीलाई फेरि प्रश्न सोधेको छ, हेर्नुहोस् 50 केजी पिण्ड भएको वस्तुको तौल सगरमाथाको टुप्पोमा कति हुन्छ भनेको छ। 50 केजीको एउटा मान्छे छ अरे हैन, पिण्ड भएको एउटा मान्छे छ अरे, त्यो 50 केजीको हैन पिण्ड भएको मान्छे यदि सगरमाथाको टुप्पोमा गयो भने त्यसको तौल कति हुन्छ भनेको छ। अब हामीलाई थाहा छ सगरमाथाको टुप्पोमा कति हुन्छ, गुरुत्व प्रवेग हामीलाई थाहा छ हैन। त्यो सगरमाथामा रहेको गुरुत्व प्रवेगलाई यदि हामीले त्यो पिण्डले 50 केजी पिण्डले गुणान गर्यो भने के आउँछ, तौल आउँछ, हामीलाई थाहा छ। अब लेख्नुहोस्, अब भनेर के, अब भनेको अर्को प्रश्नलाई है त। वस्तुको पिण्ड हामीलाई थाहा छ, वस्तुको पिण्ड हामीलाई थाहा छ, कति थाहा, यामको मान भन्नुहोस् 50 केजी छ। त्यस्तै सगरमाथाको प्रवेगको टुप्पोमा रहेको प्रवेग लेखेँ है त। सगरमाथाको प्रवेग लेखेँ है मैले, सगरमाथाको गुरुत्व प्रवेग लेखेँ। गुरुत्व प्रवेग कति थाहा छ हामीलाई, जी ड्यास कति थाहा छ, जम्मा 9.77 मिटर पर सेकेन्ड स्क्वायर छ हैन। त्यस्तै सगरमाथामा वस्तुको तौल लेखेँ है त, सगरमाथामा वस्तुको तौल हामीले डब्लुले जनाउँछौँ कति हो भनेर यहाँ सोधेको छ। हेर्नुहोस्, वस्तुको पिण्ड थाहा, सगरमाथाको टुप्पोमा भएको 9.77 आएको छ, त्यस्तै तौल कति हो भनेर यहाँ सोधेको छ। अब हामीलाई थाहा, सूत्र त थाहा छ हामीलाई, ल सूत्र लेख्नुहोस्। सूत्र अनुसार डब्लु भनेको के हो, एमजी हो। मास हामीलाई थाहा छ पिण्ड 50 छ, एक्सिलेरेसन ड्यु टु ग्राभिटी हामीलाई कति थाहा, ग्राभिटीको मान कति थाहा छ, अथवा सगरमाथाको गुरुत्व प्रवेगको मान कति थाहा छ 9.77 छ। लेख्नुहोस्, अब गुणान गर्नुहोस्, गुणान गर्दाखेरि कति आउँछ 488.5 आउँछ है त। यो केमा हो, यसको एकाइ के हो,
तौलको एकाइ हो हामीलाई थाहा छ न्युटन हो है त, न्युटन हो यहाँले जनाउँछौँ। तसर्थ अब तपाईँले लेख्नु पर्यो सगरमाथाको टुप्पोमा वस्तुको तौल जसले हामीले डब्लुले जनाउँछौँ कति आयो त 488.5 न्युटन आयो। यो नै हाम्रो के हो उत्तर हो है त। यसरी तपाईँले गर्नुभयो भने 4मा 4 पाउनुहुनेछ है। हेर्नुहोस् सजिलो छ, प्रश्नहरू हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब सकभर तपाईँले चित्र पनि बनाएर बुझ्नुभयो भने अझ सुन्दर है त। चित्र बनाउनु भयो भने धेरै राम्रो हुन्छ है। ल यसरी गरिसकेका छौँ। केही छ कन्फ्युजन भने सोध्नु होला है त। कहाँ सोध्ने, कसरी सोध्ने तपाईँहरूले थाहा नै छ होइन। र मलाई जहाँसम्म लाग्छ तपाईँहरूले सोध्नु पर्दैन है त, सजिलो छ। त्यस्तै अब प्रश्न नम्बर 7मा गइसकेका छौँ। हेर्नुहोस् यहाँ तपाईँलाई प्रश्न नम्बर 7ले सोधेको छ पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खुम्चाइयो भने होइन, खुम्चायो रे होइन। पृथ्वीलाई हामीले के गर्यौँ त चन्द्रमाको आयतनको होइन आकारमा अथवा चन्द्रमाको आयतन जति छ त्यति बनाउनको लागि पृथ्वीलाई हामीले खुम्चायौँ होइन, बललाई खुम्चायौँ भनौँ है त। खुम्चाएर पुर्याइयो भने 1000 केजी पिण्ड भएको है, 1000 केजी पिण्ड भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ होइन। पृथ्वीको पिण्डको दिएको छ होइन। त्यस्तै अर्धव्यास पनि यहाँ दिएको छ। अब लेखौँ है त के दिएको छ ती कुराहरू लेखौँ। दिएको भनेर लेख्नु पर्यो। के दिएको छ, वस्तुको पिण्ड दिएको छ है त। वस्तुको पिण्ड दिएको छ सुरुमै, जसलाई हामीले यामले जनाउँछौँ कति दिएको छ 1000 केजी दिएको छ है त, 1000 किलोग्राम होइन। 1000 किलोग्राम भनेको के थाहा छ। त्यस्तै पृथ्वीको पिण्ड हामीलाई थाहा छ, पिण्ड यामले जनाउँछौँ कति दिएको छ, यहाँ दिएको छ है त। यहाँ 1000 केजी पिण्ड भनेको छ होइन वस्तुको। त्यस्तै पृथ्वीको पिण्ड यहाँ दिएको छ, अर्धव्यास यहाँ दिएको छ। अब लेखौँ है त। पिण्ड याम भनेको 6 × 10⁻24 केजी दिएको छ र चन्द्रमाको अर्धव्यास दिएको छ है त। चन्द्रमाको हामीलाई के दिएको छ, अर्धव्यास दिएको छ। अर्धव्यासलाई आरले जनाउँछौँ कति दिएको छ 1.7 × 10⁻6 मिटर दिएको छ। त्यस्तै पृथ्वीको अर्धव्यास कति हो 6380 किलोमिटर हो है त। 6380 किलोमिटर पृथ्वीको होइन। सर अब हामीले यहाँ पृथ्वीको अर्धव्यास किन नलिएको होइन, किन लिएन भन्न सक्नुहुन्छ। किनभने हामीलाई प्रश्नले के भनेको छ, पृथ्वीलाई चन्द्रमाको आयतनमा बराबर हुने गरी खुम्च्याएको छ भनेको छ के। पृथ्वीलाई यत्रो ठुलो पृथ्वीलाई खुम्च्याएर ठ्याक्क यो चन्द्रमाको आयतनको बराबर बनाएको रहेछ भन्ने कुरा हामीलाई थाहा भएको छ है त। र त्यस्तै अब पृथ्वीको अर्धव्यास कति होला त, ल भन्नुहोस्। पृथ्वीको अर्धव्यास पनि के हुन्छ, चन्द्रमाको अर्धव्यास जस्तो हुन्छ होइन, सँग बराबर हुन्छ। यसलाई पनि के गरौँ, आरले जनाउँ कति हो, यसको मान पनि 1.7 × 10⁻6 मिटर हो है त। यी कुराहरू जान्नुपर्छ। त्यस्तै हामीलाई के सोधेको छ, त्यो 1000 केजी पिण्ड भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ भनेको छ होइन। अब त्योभन्दा अगाडि हामीले के झिक्नु पर्यो त, यहाँ हामीलाई के दिएको छ, गुरुत्व परिवेगको मान दिएको छ, दिएको छैन। अब हामीले बुझ्नु पर्यो ए गुरुत्व परिवेग निकालिसकेपछि दिएको पिण्डलाई गुणान गऱ्यौँ भने बल्ल तौल आउँछ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले अब हामीले गुरुत्व परिवेग निकाल्नु पर्यो। ल गुरुत्व प्रवेग जसलाई हामीले जी भन्छौँ, जी = वाट भनेर मैले यहाँ लेखेँ होइन। के लेखेँ, वस्तुको पिण्ड दिएको थियो, पृथ्वीको पिण्ड दियो, चन्द्रमाको अर्धव्यास दिएको थियो र हामीलाई प्रश्नमा के भनेको थियो, यदि पृथ्वीलाई खुम्च्याएर चन्द्रमाको आयतनसँग बराबर गऱ्यौँ भने भनेको छ। त्यस्तै पृथ्वीको अर्धव्यास पनि के भयो, चन्द्रमाको अर्धव्यास भयो। गुरुत्व परिवेग अब हामीले निकाल्छौँ र यसको सूत्र हामीलाई थाहा छ, लेख्नुहोस्। सूत्र अनुसार के हो, सूत्र अनुसार जी भनेको के हो, g/r² हो होइन। त्यस्तै जीको मान हामीलाई थाहा छ 6.67 × 10⁻11। यो त हामीले जान्नै पर्छ है, आफै जान्नुपर्छ। इन्टु मास, यो याम भनेको ठुलो याम भनेको के पृथ्वीको है त। किनभने पृथ्वीको सोधिरहेको छ है त। पृथ्वीमा कति हुन्छ भनेर सोधेको छ प्रश्नले, त्यही भएर पृथ्वीको राख्यौँ, 10⁻24 राख्यौँ भागा
आर कति दिएको छ 1.7 इन्टु 10 को पावर 6 छ। यसको हामीलाई वर्ग गर्नुपर्छ अथवा स्क्वायर गर्नुपर्छ भन्ने कुरा थाहा छ। ल अब गरौँ है त। 6.67 इन्टु 6 इन्टु 10 को पावर -11 प्लस 24 भयो। तल 1.7 को तपाईँले के गर्नु पर्यो वर्ग गर्दा कति आयो 2.89 आयो इन्टु 10 को पावर 6 को के हुन्छ 6 दुना 12 हुन्छ है। पावरको पनि पावर छ भने के गर्ने गुणन गर्ने यो हामीलाई थाहा छ। 6 दुना 12 भयो। त्यस्तै अब तपाईँहरूले गर्नुहोस् कति हुन्छ 6.67 ले 6 लाई गुणन गर्दाखेरि 40.02 आउँछ। त्यस्तै 10 को पावर -11 प्लस 24 र यो 12 माथि जाँदाखेरि माइनस हुन्छ है त। र तल कति भयो 2.89 भयो। यसलाई गुणन गर्दाखेरि ल क्यालकुलेटर दबाउनुहोस् कति आउँछ त हाम्रो उत्तर जम्मा जम्मी कति आउँछ 138.47 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। हेर्नुहोस् है सबैजनाले हान्नुहोस् त यही आयो उत्तर। यो आएन भने गल्ती छ है त। ल 138.47 मिटर पर सेकेन्ड स्क्वायर आयो के गुरुत्व प्रवेगको मान है। ल अब लेखौँ। अब यहाँ सिन्स भनेर लेख्नुपर्छ। जी को मान कति आयो त गुरुत्व प्रवेग जी को मान कति आयो 138.47 मिटर पर सेकेन्ड स्क्वायर आयो भन्ने कुरा तपाईँहरूले बुझ्नै पर्छ। अब हामीलाई अर्को प्रश्न जुन आएको छ पुच्छर प्रश्न हैन। 1000 केजी यहाँ सोधेको छ। 1000 केजी पिण्ड भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ भनेको छ है। ल लेखौँ है त। अब पृथ्वीको पिण्ड हामीलाई थाहा हैन। पृथ्वीको पिण्ड त हामीले दिएको थियो। त्यस्तै वस्तुको पिण्ड हामीलाई थाहा छ कति दिएको छ। वस्तुको पिण्ड हामीलाई कति दिएको छ यहाँ हामीले जनाउँछौँ कति दिएको छ 1000 किलो दिएको छ है त। 1000 किलो दिएको छ। त्यस्तै वस्तुको तौल कति हो भनेर सोधेको छ। अब हामीले लेखौँ वस्तुको तौल जसलाई हामीले केले W ले जनाउँछौँ वाट भनेर यहाँ सोधेको छ। त्यस्तै हामीलाई सूत्र थाहा छ। सूत्र अनुसार के हो तौलको सूत्र के हो W = mg हो मास हैन। पिण्ड हामीलाई थाहा छ 1000 दिएको छ। त्यस्तै गुरुत्व प्रवेग कति दिएको छ कति निकाल्यौँ 138.47 निकालेका छौँ। ल अब गुणन गर्नुहोस् कति आउँछ सबैजनाले गुणन गरौँ है त। कति आउँछ ल भन्नुहोस् 13847 हो यति नै आउँछ कि अझै बढी आउँछ होला ल भन्नुहोस्। हेर्नुहोस् यहाँनिर छ है गडबड यहाँनिर छ 0.847 आउँछ है त। त्यही भएर क्यालकुलेटर हान्नुहोस् भनेको थिएँ। कति छ यहाँ 113.478 आएको थियो हाम्रो गुरुत्व प्रवेग। अब यहाँ कति आयो यति आयो है त। यति के हो यो तौल कति हो यो तौलको एकाइ के हो न्युटन हो है त। यसरी हामीले न्युटन लेख्नुपर्छ। त्यसैले अब हामीले यहाँ निष्कर्ष लेख्नु पर्यो उक्त वस्तुको तौल कति छ त भाइ बहिनीहरू भन्नुहोस्। तौल W = हाम्रो मान कति आयो 13847 न्युटन हुने रहेछ। हेर्नुहोस् यसरी हामीले उत्तर लेख्नु पर्ने हुन्छ। तपाईँहरूले पनि यसरी नै उत्तरहरू लेख्नु होला। यसरी लेख्नुभयो भने तपाईँले फुल मार्क्स पाउनुहुन्छ है त। 4 मा 4 पाउनुहुनेछ है। ल त्यस्तै अर्को छ हेर्नुहोस्। अब 2वटा मात्र प्रश्नहरू छन् 8 र 9। अब हामी अन्त्यतिर जाँदैछौँ। त्यस्तै 8 नम्बरमा तपाईँलाई सोधेको छ पृथ्वीमा 80 किलोग्राम पिण्ड उठाउन सक्ने भरोत्तोलकको अथवा भरोत्तोलकको भनेको छ है। भरोत्तोलकले बृहस्पति ग्रहमा जाँदा कति केजी पिण्ड उठाउन सक्छ भनेको छ। अब प्रश्न पढिसक्यौँ। अब हामीले हेरौँ है त। वस्तुको पिण्ड दिइएको के छ दिइएको। अब हामीले बृहस्पति ग्रहको हामीले के थाहा हुनु पर्यो त गुरुत्व प्रवेग कति हुन्छ थाहा हुनु पर्यो है। तपाईँहरूलाई थाहा छ होला कति हुन्छ 25 हुन्छ है त। 25 हुन्छ है। पृथ्वीको 9.8 हुन्छ। त्यस्तै चन्द्रमाको 1.62 हुन्छ। त्यस्तै बृहस्पतिको कति हुन्छ त 25 हुन्छ है त। 25 मिटर पर सेकेन्ड हुन्छ। अहिले म तपाईँलाई भन्छु ल हेर्नुहोस् वस्तुको पिण्ड दिएको छ। वस्तुको पिण्ड हामीलाई दिएको छ यहाँ कति दिएको छ 80 केजी दिएको छ माथि प्रश्नमा हैन। पृथ्वीमा भनेको छ
वस्तुको पिण्ड यति दिएको छ। त्यस्तै पृथ्वीको हामीलाई के थाहा हुनु पर्यो, गुरुत्व प्रवेगको मान हामीलाई थाहा हुनु पर्यो हैन। प्रवेग जसलाई हामीले जीले जनाउँछौँ कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने कुरा हामीले थाहा नै छ। यो कुराहरू हामीले बुझ्नुपर्छ हैन। प्रश्नमा दिँदैन तर हामीले यी मानहरू हामीले जान्नै पर्ने हुन्छ है त। त्यस्तै के भनेको छ, पृथ्वीको सतहमा भरतलले उचाल्न सक्ने तौल कति होला त। अब लेखौँ है त ल। पृथ्वीको सतहमा भरोत्तोलकले उठाउन अथवा उचाल्न सक्ने तौल भनेर लेखौँ है त। तौल जसलाई हामीले केले जनायौँ, डब्लुले जनायौँ। अब डब्लु भनेको कति हो, mg हो, थाहा छ। अब हामीलाई पिण्ड थाहा छ, पिण्डको मान 80 छ। त्यस्तै जी को मान हामीलाई थाहा छ हैन। गुरुत्व प्रवेगको, पृथ्वीको गुरुत्व प्रवेगको मान हामीले थाहा छ कति हो 9.8 हो। ल यसलाई गुणान गर्दा कति आयो 784 न्युटन आयो है। मेरो 784 न्युटन आयो, तपाईहरुको कति आयो लेख्नु होला। त्यस्तै फेरि बृहस्पतिमा कति हुन्छ, कति तौल उचाल्न सकिन्छ भनेको थियो। अब लेखौँ। फेरि अर्को प्रश्नले सोधेको छ हामीलाई, बृहस्पतिको गुरुत्वाप्रवेग कति हुन्छ तपाईहरुलाई थाहा छ, जी को मान 25 हुन्छ है। 25 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो तपाईले घोक्नै पर्यो कि त बोक्नै पर्यो है त। कि त बोक्ने कि त घोक्ने केही पनि छैन। 2500 बृहस्पतिको कति हो 2500। यो प्रश्न तपाईलाई 3 चोटि सोधेको छ है त। यो 3 चोटि सोधेको छ, मैले यहाँ लेखिदिएँ। 3 चोटि सोधेको छ, मिलाउनै पर्छ हामीले। ल केही पनि छैन। पृथ्वीमा 80 केजी पिण्ड रहेछ हैन। त्यस्तै पृथ्वीको हामीले गुरुत्व प्रवेग थाहा छ। त्यस्तै पृथ्वीमा त्यो 80 केजी को तौल कति हुने रहेछ त 784 हुने रहेछ। यो हामीले निकालिसक्यौँ। त्यस्तै हामीले प्रश्नले के भनेको छ, बृहस्पतिमा त्यो 80 केजी को पिण्ड उठाउनलाई हैन अथवा कति, अब हामीले थाहा हुनु पर्यो। अब हामीले सिधै यो पृथ्वीमा 80 केजी पिण्ड उठाउन सक्ने भरोत्तोलकले हैन बृहस्पति ग्रहमा जाँदा कति केजी पिण्ड उठाउन सक्छ भनेको छ हैन। अब हामीले के गर्यौँ, पृथ्वीको सतहमा कति तौल छ यो हामीलाई थाहा भयो। त्यस्तै बृहस्पतिको हैन गुरुत्व प्रवेग कति छ यो पनि मैले लेखिदिइसके, 25 हुने रहेछ, थाहा भयो हैन। अब त्यो पृथ्वीमा उठाएको भरोत्तोलकले हैन बृहस्पतिमा सामान उचाल्न सक्ने तौल कति रहेछ भन्ने कुराहरू यहाँ सिकाएको छ। अब हामी लेखौँ है त। यो अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो हैन। अब त्यस्तै अब हामीलाई थाहा छ अर्को रिलेसन, बृहस्पतिमा अब लेख्नुहोस्, सबैजनाले लेख्नुहोस्। बृहस्पतिमा उठाउन सकिने तौल र पृथ्वीमा उठाउन सक्ने तौल के हुन्छ, बराबर हुन्छ भन्ने कुरा थाहा छ। पृथ्वीमा उठाउन सक्ने तौल हैन, पृथ्वीमा कति तौल उठाउँछ हामीले भर्खरै निकालिसकेका छौँ यहाँनिरै 784। अब यही कुरालाई हामीले मिलाएर लेख्नुपर्ने हुन्छ है त। ल अब हेरौँ है। त्यस्तै तौलको हामीलाई थाहा छ के हो, यसलाई डब्लु भनेर मानौँ, यसलाई पनि डब्लु भयो हैन। अब डब्लुको हामीलाई के थाहा छ त, सूत्रहरू थाहा छ। यो डब्लु भनेको mg हो। त्यस्तै यो डब्लु भनेको कति छ त हामीले निकालिसकेका छौँ, 784 न्युटन निकालिसकेका छौँ। त्यस्तै यो मास, यो पिण्ड त्यस्तै भयो। 784 लाई अब हामीले कतिले भाग गर्नु पर्यो, 25 ले भाग गर्नु पर्यो। किन 25 ले भन्दाखेरि हामीले बृहस्पतिमा कति पिण्ड उठाउन सक्छ भनेर प्रश्नले सोधेको छ, त्यही भएर भाग गर्यौँ। यसरी भाग गर्दाखेरि कति आउँछ भन्नुहोस् त। m को मान कति आयो 31.36 केजी आयो है त। 31.36 केजी आयो भनेपछि अब हामीले यहाँ लेख्नु पर्यो। यो कहाँ उठाएको, यो बृहस्पति ग्रहमा हैन।
31.36 केजी उठाउन सक्ने रहेछ हैन। एउटा मान्छे रहेछ, ल एउटा राम भन्ने मान्छे रहेछ, उसले पृथ्वीमा 80 किलोग्राम उचाल्न सक्ने रहेछ भने त्यही मान्छेलाई बृहस्पतिमा लगियो, अब उसले त्यहाँ कति केजी अथवा कति तौल अथवा कति पिण्ड उचाल्न सक्छ भनेर सोधेको थियो। हामीले निकाल्दाखेरि कति आयो त 31.36 केजी उठाउन सक्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ हैन। अब हामीले यहाँ लेख्नु पर्यो, निष्कर्ष लेख्नुपर्ने हुन्छ। ल सबैजनाले लेखौँ है। पृथ्वीमा 80 हो कि 100 हो? 80 केजी है। अस्सी केजी पिण्ड उठाउन सक्ने भारोत्तोलकले बृहस्पतिमा जम्मा 31.36 केजी पिण्ड उठाउन सक्छ भनेर लेख्नु पर्यो है त। उठाउन सक्छ भनेर यसरी लेख्ने। अब तपाईले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यदि गुरुत्व प्रवेगको मान बढी हुन्छ हैन, जति बढी भयो त्यति हामीले कम पिण्ड उचाल्न सक्ने रहेछौँ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है त। त्यस्तै अब पृथ्वीमा हामीले 100 केजी उठाउँछौँ भने चन्द्रमामा पक्कै पनि 100 भन्दा धेरै 6 गुणा बढी उठाउन सक्छौँ है त। लगभग 600 केजी उठाउन सक्छौँ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै यो पृथ्वीमा हामीले 9 9 दुना 18 ल यदि पृथ्वीमा हामीले 250 केजी उठाउन सक्छौँ भने बृहस्पतिमा कति केजी उठाउन सक्ने रहेछौँ त? जम्मा 100 केजी उठाउन सक्ने रहेछौँ। हो यो कुराहरू हामीले बुझ्नु पर्ने हुन्छ है त। ल हेर्नुहोस् यसरी हामीले लेख्न सक्छौँ, केही पनि छैन। कहिले तपाईँलाई पृथ्वी र चन्द्रमाको भन्छ, कहिले पृथ्वी र बृहस्पतिको भन्छ, अथवा कुनै ग्रहको भन्छ। त्यो ग्रहको दिँदाखेरि हामीले के दिन सक्छ त? भन्नुहोस् के दिन्छ? गुरुत्व प्रवेगको मान दिन्छ। त्यस्तै हामीले यो बृहस्पति ग्रहको थाहा हुनु पर्यो। गुरुत्व प्रवेगको मान 25 हुन्छ, चन्द्रमाको 1.62 हुन्छ भने पृथ्वीमा 9.8 हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र यसरी अब हामीले अन्तिम प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यी प्रश्नहरूबाट तपाईँलाई सोध्छ है त। यी प्रश्नहरूबाट नै तपाईँलाई सोध्छ, अरूबाट सोध्दैन। त्यस्तै यहाँ तपाईँलाई सोधेको छ, तलको चित्रमा समान पिण्ड भएका साथै हर तरहको उस्तै धातुका 2वटा पिण्डहरू छन् है त। यहाँ तपाईँलाई भनेको छ तलको चित्रमा समान पिण्ड भएका साथै हर तरहले उस्तै धातुका हैन, एउटै धातुले बनेका 2वटा पिण्डहरू छन् रे, ए र बी भन्ने हैन। ए र बीलाई कहाँ राखेको छ? पृथ्वी र चन्द्रमाको सतहतिर खसाइदै छ भनेको छ है त। एउटै धातुको, ल मानौँ फलामको 30 किलो र यहाँ 30 केजी भनेर दिएको छ। यही फलामले बनेको 30 केजी पृथ्वीमा खसाल्दैछौँ रे 10 मिटरको उचाइबाट, र फलामले बनेको 30 केजी चन्द्रमामा 10 मिटर उचाइबाट हामीले खसालेका छौँ भनेर यहाँ सोधेको छ। र यहाँ तपाईँलाई सोधेको छ, यदि दुवै गोलाहरूलाई एकैपटक खसाइयो भने कुन चाहिँ जमिनमा छिटो ठोकिन्छ भनेको छ हैन। पृथ्वीमा छिटो ठोकिन्छ कि चन्द्रमामा छिटो ठोकिन्छ पत्ता लगाऊ भनेको छ हैन। यदि दुवै गोलाहरूलाई एकैपटक खसाइयो भने कुन चाहिँ जमिनमा छिटो ठोकिन्छ भनेको छ। अब हामीले लेख्नुपर्ने हुन्छ हैन। अब यसको लागि हामीले के थाहा पाउनु पर्यो त? हामीलाई त थाहा छ जहाँ गुरुत्व प्रवेग बढी हुन्छ त्यहाँ के हुन्छ? तौल बढी हुन्छ। तौल धेरै भयो भने के हुन्छ? छिटो जमिनमा ठोकिन्छ भन्ने कुरा त थाहा भयो। तर हामीले यहाँ के निकाल्नु पर्ने हुन्छ त भाइ बहिनीहरू? हामीले यहाँ समय निकाल्नु पर्ने हुन्छ है त। ल समयबाट हामीले गर्न जान्नुपर्ने हुन्छ है। ल अब सुरु गरिसकेँ मैले 1 नम्बरको प्रश्न। त्यस्तै यहाँ मैले छुट्याइदिएँ, यसरी छुट्याएँ। किन छुट्याएँ होला? सरले भन्नु होला। यहाँ उत्तर लेख्न थालेँ मैले। उत्तर यहाँ ए को लागि गरेँ है त, ए को लागि र यहाँ बी को लागि। ल त्यस्तै ए को के छ? उचाइ हाम्रो कति छ? 10 मिटर छ, उचाइ लेख्नु होला। र त्यस्तै बी को लागि उचाइ कति छ? यहाँ पनि 10 मिटर छ। यहाँ चित्रबाट हेर्न सक्नुहुन्छ ए र बी भनेर यहाँ लेखेकै छ हैन। त्यस्तै जी को मान कति हो? गुरुत्व प्रवेगको मान यो ए भन्ने कहाँ छ?
चन्द्रमाको सतहमा छ, यहाँ लेखेको छु। चन्द्रमामा ए को मान हैन जी को मान छ, पृथ्वीमा जी को मान छ। अब लेखौँ यही कुराहरू लेख्ने है त। ए को अब गुरुत्व प्रवेग कति छ त 1.62 मिटर पर सेकेन्ड स्क्वायर छ हैन। टाइम हामीले थाहा छैन, समय हामीले थाहा छैन, यसलाई समय भनिन्छ। समयलाई टी ले जनाउँछौँ है। त्यस्तै यहाँ जी को मान कति दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। त्यस्तै समय टी भनेको कति छ त थाहा छैन। अब यही टी निकाल्नु पर्ने है त। अब हामीलाई थाहा छ सूत्र अनुसार उचाइको सूत्र र यो समय र उचाइको सम्बन्ध के कस्तो छ तपाईहरुलाई थाहा छ। यस भनेको के हो हाफ जीटी स्क्वायर हो है त। यो थाहा हुनुपर्छ। स्वतन्त्र रूपले खसिरहेको वस्तुको लागि मात्र हो है त। यो स्वतन्त्र रूपले खसिरहेको वस्तुको लागि मात्र समय र उचाइको सम्बन्ध यस्तो हुन्छ। ल अब हामी लेखौँ है त। और हामीलाई टी निकाल्नु पर्ने हो 2s/g हुन्छ। हेर्नुस् है यो 2 यता गएर गुणान गर्यो, यसलाई g ले तल आएर भाग गर्यो, त्यही लेखेको, अरु केही पनि लेखेका छैनौं। और टी स्क्वायर भनेको 2 अलि यहाँसम्म सारौँ ल, अलि बाङ्गो भयो, सिधै तानौँ ल। 2 2 को 2 यस कति छ 10 छ, जी कति छ 1.62 छ भनेपछि के आयो टी स्क्वायर भनेको हाम्रो मान कति आयो त भन्नुहोस् कति आयो। सिधै टी को मान टी स्क्वायर भनेको कति हुन्छ 20/2.20/1.62 भयो। यसरी हाम्रो टी को मान कति आयो 3.51 सेकेन्ड आयो। त्यस्तै अब हामीले बी को लागि पनि गर्नु पर्यो है त। यही हो सूत्र अनुसार हामीलाई थाहा छ उचाइ भनेको के हो हाफ अथवा आधा जीटी को स्क्वायर हो हैन। त्यस्तै हामीलाई थाहा टी स्क्वायर भनेको के हो 2s/g भन्ने थाहा भयो। त्यस्तै टी भनेको के भयो सिधै हामीले 2s/g राखे। यो भनेको के हो 2 भनेको 2 भयो हैन। यस भनेको हामीलाई थाहा उचाइ 10 थाहा। त्यस्तै जी कति दिएको छ पृथ्वीमा 9.8 दिएको छ। यसरी गर्दाखेरि हाम्रो टी कति आयो त भन्नुहोस् 1.42 सेकेन्ड आयो। हेर्नुहोस् 30 किलोको 10 मिटरको उचाइबाट खसाल्दाखेरि चन्द्रमामा 3.51 सेकेन्ड लाग्ने रहेछ खस्नलाई भने पृथ्वीमा कति सेकेन्ड लाग्ने रहेछ त 1.42 सेकेन्ड लाग्ने रहेछ। भनेपछि समय कसमा कम भयो पृथ्वीमा कम समय लाग्यो भनेपछि कहाँ चाँडै खस्ने रहेछ त पृथ्वीमा चाँडै खस्ने रहेछ। अब यहाँ लेख्नु पर्यो है त। दुवै गोलाहरूलाई एकै पटक खसाइयो भने कुन गोला चाँडै खस्छ त गोला बी जमिनमा चाँडै खस्छ अथवा छिटो खस्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। ठोकिन्छ अथवा खस्छ ल। यसरी हामीले लेख्नु पर्ने हुन्छ। केही छ नजानेको कुराहरू सजिलो छ है त। यहाँ हामीले सोचेको छ यदि दुवै गोलाहरूलाई एकै पटक खसाइयो भने कुन चाहिँ जमिनमा छिटो ठोकिन्छ भनेको थियो। ए को हामीले निकाल्यौँ समय, बी को पनि समय निकाल्यौँ हैन। समय निकाल्दाखेरि हामीलाई के थाहा भयो त बी को समय कम रहेछ, त्यसैले बी गोला छिटो जमिनमा ठोकिन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। त्यही कुरा हामीले यहाँ गरेका छौँ है त। तपाईहरुले सूत्र थाहा पाउनु पर्यो है। उचाइ र समयको सम्बन्धको के रहेछ त एउटा सूत्र रहेछ h = 1/2 जीटी स्क्वायर भन्ने। यो तपाईले सूत्र बुझ्नु पर्ने हुन्छ। त्यस्तै यहाँ अर्को सोधेको छ हेर्नुहोस्, म यहाँ लेख्छु 2 नम्बरमा तपाईलाई सोधेको छ एकजना मानिसले पृथ्वीको त्यसैको है माथिको प्रश्नको हो पृथ्वीको सतहमा हेर्नुहोस्। म अब एउटा प्रश्न बनाउँछु तपाईहरुले लेख्नु पर्यो। 30 केजी उठाउँछ भने हेर्नुहोस् अघि हामी बृहस्पति गर्यौं, अब हामी यहाँ चन्द्रमामा गर्छौं है त। 30 केजी उठाउँछ, उसले त्यति अथवा त्यति नै भनौँ है त, त्यस नलेखौँ, त्यति नै बल
प्रयोग गर्दा अथवा प्रयोग गर्यो भने चन्द्रमामा कति पिण्ड उठाउन सक्छ होला भनेर यहाँ सोध्यो है त। उठाउन सक्छ होला भनेर मैले यहाँ तपाईँलाई प्रश्न सोधेँ। कसरी गर्ने ल भन्नुहोस्। तपाईँहरूलाई थाहा नै छ, योभन्दा अगाडि बृहस्पतिको कुरा गरेको यहाँनिर हैन। अब यस्तै अनुसार हामीले यहाँ गर्नु पर्यो है त, भुल्नु भएन, तपाईँले गर्न सक्नुहुन्छ। एकजना मानिसले एउटा पृथ्वीमा हैन, पृथ्वीको सतहमा 30 केजी उठाउने रहेछ भने त्यही मान्छेले त्यो चन्द्रमामा गएर कति केजीको पिण्ड उठाउन सक्छ भनेर यहाँ प्रश्नले सोधेको छ। अब हामीले यसलाई सरल गरौँ। ल हेर्नुहोस्, दिइएको भनेर हामीले लेखौँ है त। पृथ्वीको सतहमा उठाउन सक्ने अथवा वस्तुको पिण्ड भनेर लेखेँ। ल वस्तुको पिण्ड हामीले कति दिएको छ भन्नुहोस्। यहाँ हामीले जनाउँछौँ जम्मा 30 केजी दिएको छ, मैले 30 केजी लेखेको छु हैन। त्यस्तै पृथ्वीको सतहमा गुरुत्व प्रवेग कति छ हामीलाई थाहा छ 9.8 लेख्नुहोस्। पृथ्वीको सतहमा गुरुत्व प्रवेग जी को मान हामीलाई थाहा छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो, त्यही लेख्यौँ। त्यस्तै त्यस मानिसले अब कति उठाउँछ त, पृथ्वीको सतहमा उठाउन सक्ने हामीले निकाल्नु पर्यो त। उठाउन सक्ने तौल जसलाई डब्लु भनिन्छ, यो भनेको mg हो। मास हामीले थाहा छ कति दिएको छ, पिण्ड 30 दिएको छ र गुरुत्व प्रवेग हैन ग्राभिटी कति दिएको छ त 9.8 दिएको छ। ल गुणान गर्नुहोस्, 9 यहाँ 27 यताउता गर्दाखेरि 27 2 29 ल 294 न्युटन उठाउन सक्ने छ। हेर्नुहोस्, त्यो 30 केजी पिण्ड भएको वस्तुको तौल पृथ्वीको सतहमा कति हुने रहेछ त 294 न्युटन हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब हामीले के गर्नु पर्यो त, चन्द्रमाको सतहको गुरुत्व प्रवेग हामीलाई थाहा छ। अब लेख्नुहोस्, चन्द्रमाको सतहको गुरुत्व प्रवेग हामीलाई थाहा छ कति हो, यसलाई हामीले जीले मानौँ है त। जीले मानौँ कति छ 1.62 मिटर पर सेकेन्ड स्क्वायर हो है त। यी कुराहरू तपाईँले बुझ्नु पर्यो है। पृथ्वीको सतहमा कति हुन्छ 9.8 हैन। त्यस्तै चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान कति हुन्छ 1.62 हुन्छ। त्यस्तै बृहस्पति ग्रहमा कति हुने रहेछ 25 मिटर पर सेकेन्ड स्क्वायर हुने रहेछ। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल अब त्यस्तै उक्त मानिसले चन्द्रमाको सतहमा उठाउन सक्ने पिण्ड याम भनेको कति हो त। अब हामीलाई थाहा छ W = mg हैन। तौल हामीलाई कति निकालेको छौँ 294 छ, याम भयो इन्टु जी भयो हैन। त्यस्तै अब हामीलाई थाहा छ जी भनेको के हो अथवा याम भनेको कति हो त 294 लाई जी ले भाग गर्ने। जी कति छ हाम्रो 1.62 छ। कहाँ चन्द्रमामा है, चन्द्रमामा जी को मान गुरुत्व प्रवेगको मान कति छ 1.62 छ। अब यो गर्दाखेरि कति आयो यामको मान, ल भाग गर्नुहोस् कति आयो 181 आउँछ है त। 181.48 केजी आउँछ। यसरी हामीले गर्नुपर्ने हुन्छ है त। कहिले चन्द्रमाको बारेमा सोध्छ हैन, चन्द्रमा र पृथ्वीको, कहिले बृहस्पति ग्रह र पृथ्वीको सोध्न सक्छ हैन, कहिले तपाईँलाई गुरुत्व प्रवेगको मान दिएर सोध्न सक्छ। यसरी हामीले गर्नुपर्ने हुन्छ। गाह्रो केही छैन, हामीले 9वटा प्रश्नहरू गरिसकेका छौँ। तपाईँहरूलाई सबै प्रश्नहरू आउँछ होला हैन। अब त पोख्त भइसक्नु भयो के कसरी गर्ने भन्ने कुराहरू। ल यसरी हामीले यो पहिलो पाठ बल भन्ने हैन पाठ हामीले पढिसकेका छौँ। धेरै कुराहरू सिकिसकेका छौँ र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नु भएको छैन भने 98 4 95 95 8 95 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ, अथवा यही नम्बरको
व्हाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गरेर पनि तपाईँहरूले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र भिडियो हेरेर तपाईँले अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद छ। र तपाईँहरू यो नेपाल अनलाइन स्कुलको सहयोगी हातहरू बनिदिनु होला हैन, भिडियोहरूलाई सेयरहरू गर्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।